हिजो अर्थात मिति 2080 पुस 13 गते बालकुमारी ललितपुरमा घटेको घटनाले हरेक नेपालीहरूलाई विक्षिप्त बनाएको छ। मलाई पनि हिजोको घटनाले एकदमै दुखी बनाएको छ। वास्तवमै भन्ने हो भने मलाई मनमा कुरा खेलेर रातभरि निन्द्रा नै लागेन। त्यसैले पनि यो विषयमा मनमा लागेका कुराहरू तपाईँहरू माझ नराखी बस्नै मन लागेन। त्यसैले नै मैले नितान्त मेरो व्यक्तिगत बुझाइ तपाईँहरू माझ राख्दैछु। उक्त घटना कसरी भयो होला, खास भएको चाहिँ के थियो होला, गल्ती कसको थियो होला, आउनुहोस् यिनै विषयमा म केही कुरा राख्ने जमर्को गर्दैछु। हजुर, पक्कै पनि वैदेशिक रोजगारीका लागि दक्षिण कोरिया धेरै नेपालीहरूका लागि आकर्षणको केन्द्रबिन्दु बनेको छ। सरकारी तवरबाट कसैको सोर्स फोर्स बिना नै कम लगानीमा कोरिया गई मासिक लाखौँ भन्दकै आम्दानी गर्न सकिने भएकोले पनि धेरै नेपाली युवाहरू दक्षिण कोरियातर्फ आकर्षित हुनु स्वाभाविक नै हो। तर कोरिया रोजगारीका लागि जानका लागि भने कोरिया सरकार र नेपाल सरकार बीच समन्वय गरी लिइने कोरियन भाषाको परीक्षा उत्तीर्ण गर्नुपर्ने हुन्छ। कोरिया सरकारको तर्फबाट कोरियाकै नियम र सिस्टममा हरेक वर्ष कोरियन भाषा परीक्षा नेपालमा नेपाल सरकारको तर्फबाट इपिएस कार्यालय ग्वारकोले लिने गर्छ। हेकारोस् यसको सबै अधिकार नियमन र निर्देशन भने सबै कोरियाकै एचआरडी संस्थाले नै गर्ने गर्दछ। यसै वर्ष अर्थात् सन् 2023 अगाडितिर एकपटक इपिएस कार्यालयमा आन्दोलन भएको हुन्छ। यो आन्दोलन गरेका हुन्छन् कोरियाबाट आफ्नो कोरियाको कार्यकाल सकाएर आएर फेरि यहाँ नेपालमा भएको कोरियन भाषाको परीक्षामा उत्तीर्ण भएर बसेका युवाहरूले। उनीहरू नेपाल फर्केर नेपालमा हुने गरेको कोरियन भाषाको परीक्षा दिई पास भएर बसेका हुन्छन्। नेपालमा रहेका नयाँ परीक्षार्थीहरूसँग प्रतिस्पर्धा गरेर पास भई कोरिया जाने पर्खाइमा बसेका हुन्छन्। कोरिया जानको लागि भने पास भई रोजगारीका लागि योग्य भई लिस्टमा नाम दर्ता गराएर बसेका श्रमिकहरूको रोस्टरबाट कोरियन रोजगारदाताको रोजाइमा पर्नुपर्ने हुन्छ। तयार पारिएको लिस्ट कोरियामा एचआरडीको मातहतमा विभिन्न रोजगारदाताकोमा पठाइन्छ। जस जसको नाम रोजगारदाताले छान्छन् उनीहरू मात्र कोरिया जान पाउँछन्। यो प्रक्रिया 2 वर्षसम्म वर्षको 3-4 पटकसम्म गरेर चल्ने गर्दछ। यदि 2 वर्षसम्ममा पनि छानिएन भने चाहिँ उक्त नाम लिस्ट अर्थात् रोस्टरबाट हटाइन्छ अर्थात् क्यान्सिल हुन्छ अनि फेरि कोरियन भाषाको परीक्षा दिई रोस्टरमा नाम चढाउनु पर्ने हुन्छ। तर त्यति बेला कोरिया रिटर्नीहरूले नयाँलाई मात्र छान्यो, हामीहरूलाई पनि छान्नु पर्यो, हामी पुराना भनेका त झन् अनुभवी हुन्छौँ भन्दै पुरानालाई पहिला प्राथमिकताका साथ छान्न दबाब दिनु पर्यो भन्दै इपिएस कार्यालय अगाडि आन्दोलन गर्छन्, धर्ना दिन्छन्। केही समयको धर्ना जुलुसपछि इपिएस कार्यालयले कोरिया रिटर्नीहरूले मात्र परीक्षा दिन पाउने गरी फारम खुलाउँछ र सबै परीक्षार्थीहरू सहभागी पनि हुन्छन्। त्यसो त पहिले पनि कोरिया रिटर्नीहरूलाई मात्र भनी बेला बेलामा कोरियन भाषाको छुट्टै परीक्षा पनि हुने गर्थ्यो। त्यसै अनुरूप यो वर्ष पनि परीक्षा सञ्चालन हुन्छ। त्यसपछि माहौल पुरै शान्त हुन्छ। केही समयपछि फेरि इपिएस कार्यालयले अर्को नोटिस निकाल्छ कोरियाको लागि सिप बिल्डिङ तर्फको लागि भाषा परीक्षा गर्ने भनेर। यसै गरी कोरियामा विभिन्न क्षेत्रमा काम गर्नका लागि फरक फरक क्षेत्रका लागि भनी कोरियन भाषा परीक्षा सञ्चालन भइरहन्छन्। केही महिना अगाडि सिप अर्थात् पानी जहाज निर्माण तर्फका लागि कोरियन भाषाको परीक्षाका लागि आवेदन दिन आह्वान गर्छ इपिएस कार्यालयले। सँगसँगै अर्को नोटिस पनि आउँछ कि यदि सिपमा फारम भरेर परीक्षा दिएर बसेका परीक्षार्थीहरूले 2023 अर्को परीक्षाको लागि फारम खुल्यो भने आवेदन दिन नपाउने भनेर। अर्थात् अबबाट हरेक 1 वर्षमा 1 पटक मात्र कोरियन भाषाको आवेदन दिन पाउने भनेर नोटिस गर्छ। सबैले आफ्नो आफ्नो इच्छा अनुसार फारम भर्छन्, परीक्षा सकिन्छ। परीक्षामा आवेदन दिएका लगभग 38,000 जना मध्येबाट लगभग 4,000 जना उत्तीर्ण हुन्छन्, बाँकीहरू भने फेल हुन्छन्। प्रतिस्पर्धा निकै कडा हुन्छ। अहिले आएर यही वर्षको डिसेम्बरमा फेरि इपिएस कार्यालयले 2024 परीक्षा हुने गरी परीक्षा फारम खुलाउँछ उत्पादन क्षेत्रका लागि भनेर। तर सिपतर्फका कसैले पनि परीक्षा दिन नपाउने भनेर पनि उल्लेख गरिन्छ। उत्पादन क्षेत्रका लागि अनुमानित माग सङ्ख्या हुन्छ 16,000 हाराहारीमा। अब बल्ल आएर सबै सिपतर्फका परीक्षार्थीहरू अझ भनौँ फेल भएर बसेकाहरूको कम पर तात्छ
कि 2024 को परीक्षा को लागि किन 23 मै परीक्षा फार्म खोल्न पर्यो भनेर। 24 का लागि 24 मै फार्म खोले हुन्छ हैन भने सबै सिप तर्फ फेल भएकाहरुलाई पनि फार्म भर्न दिनुपर्छ भन्दै फेरि ईपीएस कार्यालय अगाडि आन्दोलन हुन्छ, धरना हुन्छ, जुलुस हुन्छ। अझ 18 जनाले त पाटनको अदालतमा गएर ईपीएस कार्यालयको विरुद्धमा मुद्दा पनि दर्ता गर्छन्। ईपीएस कार्यालयले नातिनुस् हामी छलफल गरेर तपाईँहरूका लागि माग सम्बोधन गर्छौँ भनेर पछि भन्छ र एकैछिन माहौल शान्त पनि हुन्छ। उता मेनुतर्फ भने फारम भर्ने समय सकिन्छ। मेनुतर्फका लागि लगभग 1,43,000 जनाको आवेदन पनि पर्छ। अब पछि फेरि यता अदालतले ईपीएस कार्यालयमा सबैलाई फर्म भर्न दिनु भनेर आदेश दिन्छ। ईपीएस कार्यालयले फेरि पछि अर्थात् गत मिति 2080 पुस 13 गते एक दिनका लागि मात्र सिपतर्फ फेल भएकालाई फारम भर्न मिल्ने भनी नोटिस निकाल्छ, अदालतको सम्मान गरेको भन्दै। नोटिस भने अलि अलमल पार्ने खालको हुन्छ। सबैले दिन पाउने कि मुद्दा दर्ता गराएका 18 जनाले मात्र दिन पाउने भनेर सबै सिप पीडितहरू तनावमा हुन्छन्। सामाजिक सञ्जालमा खैला बैला हुन्छ। कति त ईपीएस कार्यालयमै पुगेर यो विषयमा खैला बैला गर्छन्। फेरि ईपीएस कार्यालयले 18 जनाले मात्रै फारम भर्न पाउने भनी अर्को नोटिस निकाल्छ। अब त झन् अरू बाँकी सिप पीडितहरूले हामीलाई अन्याय गर्यो भन्दै आन्दोलन चर्काउँछन्। 13 गते ईपीएस कार्यालयमा गई धरपकड गर्छन्। बालकुमारीमा आन्दोलन चर्काउँछन्, बाटो जाम गर्छन्। यसै बेला आन्दोलनकारी र प्रहरी बीच झडप पनि हुन्छ। खै के मन्त्री हो, चढेर आएको सरकारी गाडी पनि जलाइदिन्छन् सिप पीडितहरूले। त्यसपछि त आन्दोलनले झन् उग्र रूप लिन्छ। पुलिसले लाठीचार्ज गर्छ, गोलीसम्म चलाउन भ्याउँछ। दुर्भाग्यवश एकजनाको मृत्यु हुन्छ, एकजना गम्भीर घाइते हुन्छन्, पछि उनको पनि मृत्यु हुन्छ। उक्त आन्दोलनले अकल्पनीय घटना नै निम्त्याउँछ। यस्तो हुन आउँछ आन्दोलनको प्रकृति। पछि त ईपीएस कार्यालयले सबै सिप पीडितहरूले परीक्षामा सहभागी हुन पाउने भनेर नोटिस पनि निकाल्छ र अवस्था साम्य हुन्छ। घटनाप्रति नेपाल सरकार विभिन्न संस्थाहरूले आपत्ति जनाउँछन्। बालकुमारी एरियाको प्रहरीको प्रमुखलाई त निलम्बन पनि गरिन्छ, ईपीएस कार्यालय प्रमुखलाई पनि निलम्बन गरिन्छ। घटनामा ज्यान गुमाउनेको परिवारलाई 10,00,000 दिने भनेर नेपाल सरकारको तर्फबाट जानकारी पनि आउँछ। मेरो देशको राजनैतिक अस्थिरता, बेरोजगारीले गर्दा हरेक नेपालीहरू आफ्नो घरको जिम्मेवारीले गर्दा रगत पसिना बगाउन विदेशिनुपर्ने बाध्यता छ। विदेश जान पनि सजिलो छैन। हाम्रो देशको यो अवस्था खै कहिले सुध्रिने हो, म त दिक्क परेको छु। आजको विषय र प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? तपाईँहरूको विचारमा यो विषयमा के छ प्रतिक्रिया? कमेन्ट बक्समा जस्ताको तस्तै लेख्न भने नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सधैँका लागि हामीहरूसँग जोडिन पनि नबिर्सिनुहोला। अहिलेलाई भन्ने म सुदीप भण्डारी पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।